संसदको बजेट अधिवेशन आज चार बजेबाट सुरु हुँदै नेपालमा संक्रमितको संख्या एक सौ एक पुगे कपुल वस्तुमा दुईजना संक्रमणको पुष्टि इराकका पूर्व गुप्तचर प्रमुख प्रधानमन्त्रीमा निर्वाचित गरीब देशहरूका लागि छ करोड सत्तरी लाख अमेरिकी डलर माग व्हाइट हाउसमा हरेक दिन कोरोना टेस्ट गरिँदै अडतिस लाख छत्तिस हजार संक्रमित कोरोना भाइरसबाट दुई लाख उनसत्तरी हजार बढीको मृत्यु फियरेन्टिनाका तीन खेलाडीलाई कोरोना भाइरसको संक्रमण अब समाचार विस्तारमा संसदको बजेट अधिवेशन आजबाट सुरु हुँदैछ बेलुका चार बजेपछि सुरु हुने दुवै सदनको बैठकका लागि तयारी पूरा भएको संसद सचिवालयले जनाएको छ कोरोना भाइरसको जोखिम कायमै रहेकाले सांसद र कर्मचारी लगायतका विभिन्नका लागि विभिन्न नियम बनाइएको छ बैठक कक्षमा प्रवेश गर्ने बस्ने बोल्ने लगायतका कुराहरूको व्यवस्थापन गरिएको छ सांसदहरूका लागि दुई सिट छाडेर अधिवेशन अवधिभर एउटै सिटमा बस्ने व्यवस्था मिलाइएको छ यस्तै प्रधानमन्त्री मन्त्री तथा दलका नेता बाहेक सांसदको रोस्टम प्रयोग नगर्ने संसद भवनमा प्रवेश गर्दा र फर्किँदा फरक ढोकाको प्रयोग गर्ने क्यान्टिन र सभा हाल बाहिर भीड़भाड़ नगर्ने नियम बनाइएको छ यस्तै दर्शक दीर्घामा कसैलाई पनि प्रवेश नदिइने र सञ्चार माध्यमलाई सचिवालयको ले फोटो उपलब्ध गराउने सचिवालयले जनाएको छ त्यस गरी बैठक प्रवेश गर्दा अनिवार्य रूपमा साबुन पानीले हात धुनुपर्ने बैठक अवधिभर सबैले मेडिकल मास्कको प्रयोग गर्नुपर्ने लगायतका नियम बनाइएको छ कोरोना परीक्षणको लागि संघीय संसदका सांसद सहित चार सय एकचालिस जनाको नमुना परीक्षण गरिएको छ बैठकमा सहभागी हुन परीक्षणको नतिजा नेगेटिभ आएको हुनुपर्ने भएकाले हिजो नमुना संकलन गरी परीक्षणको लागि पठाइएको छ बाँकीको आज बिहान नमुना संकलन गरिने संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमलाले धम जानकारी दिनुभएको छ हिजो दुई सय जना सांसद र दुई सय बैठक सहित सम्बन्धित कर्मचारी गरी चार सय एकचालिसजनाको घाँटीको स्वाप परीक्षण संकलन गरिएको र गर, बाँकीको स्वाब आज बिहान दस भित्र संकलन गरिने बताउनु भएको छ कपिलवस्तुमा थप जनामा कोरोना संक्रमणको पुष्टि भएको छ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा गरिएको परीक्षणमा सोह्र र बाइस वर्षका पुरुषमा कोरोना भाइरस संक्रमण भेटिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ यो सँगै नेपालमा कोरोना संक्रमित पुष्टि हुनेको संख्या एक सौ एक पुगेको छ इराकका पूर्व गुप्तचर प्रमुख मुस्तफा खादिमी नयाँ प्रधानमन्त्रीमा निर्वाचित भएका छन् अमेरिका पक्ष मानिने खादिमीलाई इराकको संसदले हिजो प्रधानमन्त्रीमा निर्वाचित गरेको अधिकारीहरूले जानकारी दिएका छन् अमेरिकाको न्यूयोर्क टाइम्सले पनि खादिमीको सम्बन्ध अमेरिकासँग धेरै राम्रो रहेको र उहाँ क्षमतावान व्यक्ति भएको जनाएको छ तत्कालीन प्रधानमन्त्री अदेल अब्दुल मेहदीले राजीनामा दिएपछि लामो समयपछि प्रधानमन्त्रीमा नियुक्त भएको हो इराकका इराकमा लामो समयदेखि काम चलाउ प्रधानमन्त्रीको भरमा सरकार सञ्चालन भइरहेको थियो भने सरकार विरोधी प्रदर्शन पनि भइरहेका थिए प्रदर्शनकारीहरूले रोजगारी र सुशासनको माग गरेका थिए उनीहरू भ्रष्टाचार अन्त्य गर्न र सरकारका काम कारवाही राम्रो बनाउन आग्रह गर्दै आएका थिए प्रधानमन्त्रीमा निर्वाचित भएपछि खादेमीले इराकको सुरक्षा समृद्धि र उत्थानका लागि संसदले आफूलाई निर्वाचित प्रधानमन्त्रीमा निर्वाचित गरेको बताएका छन् सामाजिक सञ्जाल ट्विटर मार्फत उहाँले सबैभन्दा पहिलो प्राथमिकता कोरोना भाइरस विरुद्धको लड़ाई हुने पनि उल्लेख गरेका छन् इराकमा कोरोना भाइरस संक्रमितको संख्या दुई पुगेको छ भने एक व्यक्तिको कोरोना संक्रमण मात्र मृत्यु भएको छ संयुक्त राष्ट्र संघले कोरोना भाइरस विरुद्ध लड्नका लागि गरीब देशहरूका लागि दुई करोडदेखि छ करोड सत्तरी लाखसम्म अमेरिकी डलरको खाँचो रहेको जनाएको छ गरीब देशहरूलाई आर्थिक सङ्कट परेकाले तत्काल सहयोग गर्न पनि राष्ट्र संघले सहयोगी देशहरूलाई हिजो आग्रह गरेको छ राष्ट्र संघको मानवीय सहायता मा, प्रमुख मार्क लोकोकले कोरोना भाइरसको महामारीका कारण गरिब देशहरूलाई तिनदेखि छ महिनासम्म निकै आर्थिक समस्या पर्ने बताएका छन् आमदानीका स्रोतहरू घटेको रोजगारी गुमेको खाद्यान्नको अभाव भएको बाल बालिकाहरूले खोप खाना लिन नपाएको लगायतका कारणले सङ्कटको सङ्केत स्पष्टसँग देखिएको उहाँको भनाइ छ राष्ट्रसङ्घले यसअघि गत मार्च पच्चिसदेखि सडतिस सदस्य राष्ट्रलाई कोरोना भाइरस विरुद्ध लड्नका लागि आर्थिक सहयोगको आवश्यकता रहेको बताउँदै आएको छ हिजो गरेको आग्रहमा थप नौ देशलाई पनि सहयोगको आवश्यकता रहेको उल्लेख गरिएको अधिकारीहरूले जनाएका छन् थप सहयोगको आवश्यकता परेको देशहरूमा बेनिन जिबुटी मोन्जाबिक पाकिस्तान फिलिपिन्स सिएरा लियोन टोगो र जिम्बाबे रहेका छन् अमेरिकी राष्ट्रपति कार्यालयमा हरेक दिन कोरोनाको टेस्ट सुरु भएको छ राष्ट्रपति डोनाल्ड ट्रम्पले व्हाइट हाउसमा टेस्टको दायरा बढाइने जानकारी गराएका छन् ट्रम्प प्रशासन मा काम गर्ने एक सहायक कर्मचारीमा कोरोना पोजिटिभ देखेपछि अब हरेक दिन कोरोना टेस्ट गरिने निर्णय गरिएको हो ट्रम्पले आफू र उपराष्ट्रपति माइक पेन्सको समेत टेस्ट गरिएको बताएका छन् उनले संक्रमित व्यक्तिसँग मेरो सम्पर्क कम थियो तर पनि मैले टेस्ट गरे र टेस्ट नेगेटिभ आयो बताएका छन् यसअघि ह्वाइट हाउसमा काम गर्ने पूर्व आर्मी सदस्य कोरोना संक्रमित भएका थिए सिएनएन ले भने संक्रमित व्यक्ति राष्ट्रपति ट्रम्पकै एक निजी सेवक रहेको उल्लेख गरेको छ विश्वभर कोरोना संक्रमितको संख्या अडतिस लाख छत्तिस हजार दुई सय पन्ध्र पुगेको छ संक्रमितको संख्या अमेरिकामा सर्वाधिक सर्वाधिक रहेको छ त्यहाँ बाह्र लाख चौन्न हजार सात सय चालिस जनामा संक्रमण पुष्टि भएको छ जोन हकिङ्स विश्वविद्यालयले प्रकाशित गरेको आज बिहानसम्मको तथ्याङ्क अनुसार स्पेनमा दुई लाख एक्काइस हजार चार सय सडचालिस इटालीमा दुई लाख पन्ध्र हजार आठ सय अन्ठाउन्न बेलायतमा दुई लाख सात हजार नौ सय सतहत्तर रसियामा एक लाख सतहत्तर हजार एक सय जनामा कोरोना संक्रमण पुष्टि भएको छ विश्वभर दुई लाख अडतिस अडसठी हजार नौ सय उनासे जनाको कोरोना संक्रमण पछि मृत्यु भएको छ मृत्यु हुनेको संख्या पनि अमेरिकामा नै सर्वाधिक रहेको छ त्यहाँ पचहत्तर हजार पाँच सय त्रिचालिस जनाको मृत्यु भइसकेको छ त्यस्तै बेलायतमा तीस हजार छ सय उनानब्बे इटालीमा एक्काइस हजार नौ सय अन्ठाउन्न स्पेनमा छब्बिस हजार सत्तरी फ्रान्समा पच्चिस हजार नौ सय नब्बे जनाको संक्रमणबाट मृत्यु भएको छ विश्वभर बाह्र लाख हजार चार सय उनपचास जना संक्रमण मुक्त भएका छन् संक्रमण मुक्त हुनेको संख्या पनि अमेरिकामा नै सर्वाधिक रहेको छ त्यहाँ एक लाख हजार छत्तिस जना संक्रमण मुक्त भएका छन् त्यस्तै जर्मनीमा एक लाख उन्चालिस हजार नौ सय स्पेनमा एक लाख बाह्र हजार पाँच सय एघार जना संक्रमण मुक्त भएका छन् नेपालमा भने संक्रमण पुष्टि हुनेको संख्या एक सौ एक पुगेको छ ती मध्ये बाइसजना उपचार पछि निको भएका छन् इटालियन सिरिए फुट फुटबल क्लब फिर्जेन्टिनाका तीन खेलाडी तथा अरू कामदारमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ सिरिया क्लबहरूलाई इटाली सरकारले प्रशिक्षण सुरु गर्न स्वीकृति दिएको छ तर खेलाडुहरूले तत्कालका लागि व्यक्ति रूपमा मात्रै तालिम लिन पाउनेछन् कोरोना भाइरसको संक्रमण पुष्टि भएका खेलाडी तथा क्लबका कर्मचारीलाई आइसोलेसनमा राखिएको र बाँकी खेलाडीहरूको मेडिकल तथा फिटनेस टेस्ट हुने फिन्टोरिनाले जनाएको छ टोरिनोका एक खेलाडीलाई पनि कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ हिजो कोरोना भाइरसको संक्रमण देखिएका ती खेलाडीलाई अहिले क्वारेन्टाइनमा छन् कुनै पनि क्लब कोरोना भाइरसको संक्रमण भएका खेलाडीको नाम खुलाइएका छैन आठ हप्तापछि इटालीले लकडाउन केही खुकुलो बनाएको छ सोही अन्तर्गत टिमहरूको लिगका लागि खेलहरू सुरु गर्ने तयारी गर्न थालेका हुन् हाम्रो यस च्यानललाई सब्सक्राइब गरी बेल आइकन छोई नोटिफिकेसन अल गर्नुहोला र लाइक कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला संसदको बजेट अधिवेशन आज चार बजेबाट सुरु हुँदै नेपालमा संक्रमितको संख्या एक सौ एक पुगे कपुल वस्तुमा दुईजना संक्रमणको पुष्टि इराकका पूर्व गुप्तचर प्रमुख प्रधानमन्त्रीमा निर्वाचित गरिब देशहरूका लागि छ करोड सत्तरी लाख अमेरिकी डलर माग व्हाइट हाउसमा हरेक दिन कोरोना टेस्ट गरिँदै अडतिस लाख छत्तिस हजार संक्रमित कोरोना भाइरसबाट दुई लाख उन्सत्तरी हजार बढीको मृत्यु फियरेन्टिनाका तीन खेलाडीलाई कोरोना भाइरसको संक्रमण <ण्वार्णा>